कानुन मन्त्रीजीले पेश गर्नुभएको जुन एमसिसी सम्बन्धी जुन सम्झौता छ त्यसलाई सदनमा टेबल गर्ने समझदारी बनेर अगाडि गएको छ। आजको बैठकमा त्यो पेश गर्ने कार्यसूची अगाडि बढ्ने स्थिति बनेको छ। त्यसको अलावा लोकसेवा सम्बन्धी विधेयक, राष्ट्रिय सेवाबाट आएको विधेयकलाई चाहिँ सन्देशसहित प्रतिनिधिसँग टेबल गर्ने, त्यो सचिवजीले पेस गर्ने, त्यो पनि एउटा एजेन्डा समावेश गर्ने समझदारी बनेको छ। र समावेशी आयोगको वार्षिक प्रतिवेदन चाहिँ मन्त्रीज्यूले त्यसलाई टेबल गर्ने गरी अगाडि बढेको छ कानुन मन्त्रीज्यूले। आजको एजेन्डाहरू तिनै छलफलको विषय बन्ने र अन्तिममा तिनै निष्कर्षमा गएको अवस्था छ। अब आज टेबल भएको विषय चाहिँ अब सामान्य सभामुखजीले अब अर्को बैठकमा चाहिँ समय मिति निर्धारण गरेर कति अवधि चाहिँ छलफलको कति घन्टा चलाउने यी कुराको बारेमा चाहिँ उहाँले अर्को बैठकहरूमा चाहिँ प्रस्ताव गर्ने विधि हाम्रो गएको छ। नियमावलीले त्यो प्रस्ताव गरेको छ, त्यही अनुसार अगाडि बढ्छ। यो एकमतले नै भएको हो। अब यसमा चाहिँ त्यहाँ छलफल हुने दलहरूमध्ये अब नेकपा माओवादीको तर्फबाट चाहिँ हाम्रो असहमति छ भन्ने हिसाबले उहाँले पत्र समेत दर्ता गर्नुभएको छ, कार्यव्यवस्था प्रस्तुत गर्नुभएको छ। र उहाँहरूको प्रतिनिधिहरूको पनि यो टेबल गर्ने कुरामा कसैको पनि विमति छैन, तर यो सन्धिसँग समर्थन बिमा चाहिँ अथवा यसको विरोध गर्ने कुराहरूमा चाहिँ छलफल गर्ने कुरामा उहाँहरूको आफ्नो आफ्नै हाम्रो मत रहेको छ भन्ने कुरा हो, संशोधनसहित जानुपर्छ भन्ने कुरा हो। र यो चाहिँ जुन अहिले प्रस्ताव टेबल हुँदैछ यो टेबल गरेर छलफलको वातावरण बनाएर सदनमा छलफल गर्न पाउनुपर्छ भन्ने उहाँहरूको जोरदार माग छ। कार्यव्यवस्थामा एमालेको कोही सहभागी थियो कि थिएन? प्रमुख प्रतिपक्षको सहभागी त छैन। आज नभएर अर्को दिन गरौँ भनेर कसैले प्रस्ताव गरेका थिए? त्यस्तो प्रस्तावहरू आएन हजुर।